सभामुख महोदय, जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र हामीलाई मौका दिने राष्ट्रिय स्वतन्त्र पार्टी र हामीलाई आफ्नो मत मार्फत प्रतिनिधि चयन गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण नेपाली जनप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो देशमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, गुणस्तरीय जीवन जस्ता क्षेत्रहरूमा हामीले मेहनत गर्नुपर्नेछ र संसदमा पनि यी विषयहरू उठि नै रहेका छन्। तर सभामुख महोदय, म आज एउटा विषयमा अत्यन्तै चिन्तित छु। हामीले नागरिक चेतना र क्षमता अभिवृद्धिमा ध्यान केन्द्रित नगरेको पो हो कि भन्ने प्रश्नले मलाई बारम्बार सताइरहेको छ। आज हामी यस संसदमा आएर नीतिगत तहबाट काम गर्दै गर्दा हामीले बनाएका नीति र अपनाएका रणनीतिहरूले व्यक्तिगतको जीवनमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कतिको असर परिरहेको छ भन्ने मापदण्ड के रहेको छ र कतिको नागरिकले अपनत्व लिइरहनु भएको छ भन्ने मापदण्ड के रहेको छ। पहिलो कुरा त हामीले नागरिकलाई जिम्मेवार महसुस गराउन सकिरहेका छैनौँ र हामी आफै पनि पूर्ण रूपमा जिम्मेवार छैनौँ। हाम्रो सोच फराकिलो छैन। हामीले ध्यान पुर्याउनु पर्ने विषयभन्दा फरक विषयहरूमा फोकस गर्दा वास्तवमै आवश्यक रहने विषयहरू छायामा परिरहेका छन्। यही चुनावी अभियानमा विभिन्न घरदैलोमा जाँदा नेपाली समाजमा सकारात्मक र रचनात्मक चेतना भन्दा आलोचनात्मक चेतना बढिरहेको पाएको छु।